15 रुपैया युनिट तिरिरहेछ युनिट हैन अब त्यहाँ घटेको बढेको हामीलाई के थाहा हुन्छ नभनेपछि हैन उनीहरूले युनिटको अब अलि 6-7 रुपैया भन्दा तिर्दैन त्यस्तै हो अब लिन्छ भने अनुसार लिन्छ त्यो भन्दा घटाउँदैन अब उल्लाई घटेको हामीलाई के थाहा उनी हुन् कोटेश्वर डेरा गरी बस्ने राधा केवाली विद्युतमा सरकारले छुट त थियो तर राधा जस्ता आम नागरिकलाई यो सुविधाले छुन सकेको छैन नेपाल विद्युत प्राधिकरणले विद्युत महसुल दर रेट अनुसार हाल घरायसी प्रयोजनको विद्युत महसुल प्रति युनिट न्यूनतम 6 देखि अधिकतम 12 रुपियाँसम्म तोकिदिएको छ तर बहालमा बस्ने आम नागरिक 15 देखि 20 रुपियाँसम्म प्रति युनिट मूल्य तिर्न बाध्य छन् उनीहरू यति उठाएछ यति चाहिन्छ भन्छन् अब दिन्छौँ घर बेटी घरमा चाहिँ त्यस्तो छ कि जुन रुमको भाडा चाहिँ त्यस्तो छ अब पसलको चाहिँ हामीले यहाँ पसलको चाहिँ आफैले हेरेर दिने हो वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ सरकारले मासिक 20 युनिटसम्म विद्युत खपत गर्ने ग्राहकबाट महसुल नलिने घोषणा गरिसकेको छ यसअघि 10 युनिटसम्म खपत गर्ने ग्राहकलाई निशुल्क विद्युत उपलब्ध गराउँदै आएको सरकारले मङ्सिर 1 गतेदेखि यो सीमा थप 10 युनिट बढाउँदै 20 युनिटसम्म पुर्याएको हो अनि अधिकतम 60 एम्पियरसम्मको मिटर जडान गर्ने ग्राहकले महिनामा 251-400 किलोवाटसम्म विद्युत खपत गरेमा प्रति किलोवाट 12 रुपियाँका दरले महसुल लाग्ने व्यवस्था पनि सरकारले गरेको छ तर यो नियमले बहालमा बस्ने आम नागरिकलाई छुन सकेको छैन सरकारको यो लोकप्रिय कार्यक्रम सहरमा बस्ने 65% नागरिक अर्थात् डेरावालहरूलाई भने यो सुविधा प्रभावकारी बन्न सकेको छैन अब एउटा त्यो जुन घटाएको चाहिँ अब एउटा राम्रो सुरुवात चाहिँ गरेको हो होइन अब मान्छेहरूलाई अब अलिकति इलेक्ट्रिसिटी बढी युज गर भनेर तर त्योभन्दा पनि अब बेसी भनेको चाहिँ अब यता सर्भिस चार्जहरू चाहिँ थाहा नहुने हिसाबले लिइरहेको छ क्या यो कार्यक्रम देख्दा लोकप्रिय छ तर सहरी क्षेत्रमा डेरामा बस्ने करिब 65% परिवारलाई सरकारी 20 युनिट छुटले छुन नसकेको स्वीकार गर्छन् घरबहाल सरकार महासङ्घका अध्यक्ष बलबहादुर खनाल अधिकारको विषयमा लड्ने उनीहरूको अधिकारलाई स्थापित गर्नको निम्ति चाहिँ सधैँभरि हामी ती घरधनी तथा बहालमा बस्ने दुवै पक्षको न्यायको निम्ति आवाज उठाइरहेका छौँ विशेष गरेर अहिले के भनिरहेका छौँ भने यो मङ्सिर 1 गतेदेखि यही मङ्सिर 1 गतेदेखि राज्यले 20 युनिटसम्म बत्तीको अथवा बिजुलीको प्रयोग गर्नेको निम्ति छुटको व्यवस्था गरेको छ त्यो साना थोरै न्यूनतम भन्दा न्यूनतम बत्ती प्रयोग गर्नेहरूको हकमा राज्यले यसरी छुट दिएको अवस्थामा त्यो छुट दिएको कुनै घरमा अथवा जसले छुट पाउँछ छुट पाउने घरमा बालमा बस्नेहरूले पनि त्यो खालको सुविधा पाउनुपर्छ भन्ने हाम्रो पहिलो माग हो त्यति मात्र होइन विद्युतमा दिइएको छुट घरधनीले मात्र पाउनु डेरामा बसिरहेका 65% परिवारमाथि विद्युत प्राधिकरण र सरकारको गैर जिम्मेवारी पन रहेको अध्यक्ष खनाल बताउँछन् अहिले के देखिन्छ सहर बजारमा भने घरधनीले जति हो युनिटभन्दा पनि बढी चाहिँ पैसा लिएको देखिन्छ त्यसमा पनि अझै बढी लिएको देखिन्छ अहिले राज्यले निर्धारण गरेको प्रति युनिटको रकमभन्दा बढी कुनै पनि घरधनीलाई वास्तवमा बत्तीको पैसा लिने अधिकार हुँदैन हाल नेपालमा 1350-1400 मेगावट विद्युत उत्पादन भइरहेको छ दिनको समयमा 100 र रातको समयमा 250 मेगावटसम्म विद्युत खेर गइरहेको छ यस्तो अवस्थामा प्राधिकरणले विद्युत खपत बढाउनकै लागि महसुल दर घटाए पनि घरधनीहरू मात्र मोटाउने काम भइरहेको छ अनि डेरावालहरू भने सधैँ मारमा परिरहेका छन् यस्तो प्रवृत्तिले कसरी बढ्ला त विद्युत खपत यो प्रश्न विद्युत प्राधिकरणका लागि चुनौती बनेको छ तर नेपाल विद्युत प्राधिकरण भने यस विषयमा उति गम्भीर छैन घरवालाहरूले बहालमा बस्नेलाई बढी शुल्क लिएमा कस्तो र के कारवाही हुन्छ त प्राधिकरणसँग यस प्रश्नको जवाब छैन अनि सर्वसाधारण पनि गुनासो गर्ने तर गुनासो लिएर प्राधिकरणसम्म नै पुगेको तथ्याङ्क पनि नभएको बताउँछन् प्राधिकरणका उपकार्यकारी निर्देशक मनोज सिलवाल
विद्युत प्राधिकरणले बढी शुल्क लिनु गैरकानूनी कार्य भएको बताउँदै आए पनि घरधनीहरू भने बहालमा बस्नेमाथि शोषण गरिरहेकै छन्। यो समस्याको न्यूनीकरणका लागि प्राधिकरणले अब डेरामा बस्नेहरूका लागि पनि नियमावली परिवर्तन गरेर छुट्टै विद्युतीय मिटरको जडान गर्ने तयारी गरेको छ। तर यो भाडामा बस्नेहरूका लागि पक्कै सहज छैन अनि वर्षौंदेखि बहालमा बस्नेहरूलाई चुस्न पल्किएका घरवालाहरू पनि सुध्रिहाल्ने छाँट देखिँदैन। त्यसैले उपभोक्ताको हितमा सम्पूर्ण सरकारवाला निकाय बेलैमा सजग हुन जरुरी देखिन्छ।